हेलो एभ्रिवान स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा सधैँ चाहिँ आज पनि हामी क्लास टुवेल्भको अकाउन्ट सब्जेक्टको वर्कसिट भन्ने टपिक अन्तर्गत रहेर चाहिँ न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू र फर्मेटहरू लिएर उपस्थित भएका छौँ यहाँ त फर्मुलाभन्दा पनि फर्मेट नै चाहिन्छ र यहाँ कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है अब यो वर्कसिट हामीले यो विशेष गरेर हामीले ग्रेड वृद्धि परीक्षाको लागि जुन क्लास टुवेल्भको रिजल्टमा चाहिँ नन ग्रेडेडवाला स्टुडेन्टहरूको लागि विशेष फोकस गरेर चाहिँ हामीले यो भिडियो अपलोड गरेका छौँ अब वर्कसिट यो वर्कसिट भनेको चाहिँ के हो त भन्दाखेरि जुन हामी वित्तीय विवरणहरू तयार गर्छौँ यानि कि फा फाइनल एकाउन्टहरू तयार गर्छौँ त्यो फाइनल एकाउन्ट तयार फाइनल एकाउन्ट मात्रै नभएर जर्नल इन्ट्रिजदेखि लिएर ट्रायल ब्यालेन्स अनि प्रफिट एन्ड लस एकाउन्ट होइन ट्रेडिङ एकाउन्ट प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिट जम्मै बनाउँछौँ नि वित्तीय विवरणहरू त्यो वित्तीय विवरणको पनि फाइनल एकाउन्ट जुन हाम्रो अन्तिम खाता छ त्यो अन्तिम खाता तयार गर्नको लागि चाहिँ सम्पूर्ण ती डिटेलहरू क्या जुन कारोबारको जानकारीहरूको चाहिँ सङ्ग्रह गर्ने अथवा कलेक्सन गर्ने काम चाहिँ हाम्रो यो वर्कसिटले गर्छ क्या अथवा अर्को शब्दमा के पनि भन्न सकिन्छ भने एउटा यस्तो विवरण हो यो वर्कसिट भनेको चाहिँ जसले चाहिँ अन्तिम खाता तयार पार्नको लागि सन्तुलन परीक्षण आय विवरण आय विवरण मतलब इन्कम स्टेटमेन्ट अनि वास्तादमा समावेश गर्ने बुँदाहरूलाई एकत्रित गर्छ भन्ने हो क्या यो चाहिँ फर्मेटले नै पनि कुरा गर्छ क्या भनेको ट्रायल ब्यालेन्स ट्रायल ब्यालेन्सको कुरो गरौँ सन्तुलन परीक्षण अनि आय विवरण भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेको वास्लादको चाहिँ समग्र गर्ने काम भनेको सबैलाई जोड्ने एकै ठाउँमा जोड्ने काम चाहिँ केले गर्छ त हाम्रो वर्कसिटले गर्छ है अब यो वर्कसिट पनि दुई प्रकारको हुन्छ वर्कसिटको डेफिनेसन त बुझ्यो होला नि जुन हामी फाइनल एकाउन्ट तयार गर्नुभन्दा अगाडि बनाउँछौँ त्यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि हाम्रो ट्रायल ब्यालेन्सको इन्फर्मेसन अनि त्यस पछाडि इन्कम स्टेटको इन्फर्म इन्फर्मेसन र ब्यालेन्स सिटको इन्फर्मेसन चाहिँ एकै ठाउँमा प्रस्तुत गरिन्छ भने त्यो चाहिँ के हो त हाम्रो वर्कसिट हो है अब यो वर्कसिट दुई प्रकारको हुन्छ एउटा हुन्छ टेन कोलम वे वर्कसिट अर्को हुन्छ टुवेल्भ कोलम वर्कसिट है अब टेन कोलम वर्कसिट कस्तो बेलामा प्रयोग हुन्छ र टुवेल्भ कोलम वर्कसिट कस्तो को बेलामा प्रयोग गो हुन्छ भन्ने कुरा पनि थोरै जानु यदि हामीलाई क्वेसनमा इन्कम स्टेटमेन्ट सँग सम्बन्धित यानि कि नाफा नोक्सान बाँडफाँड खाता पिएलआई प्रोप्रिएसन एकाउन्ट अथवा प्रोफिट एन्ड लस एकाउन्ट र नेट प्रोफिटको कुरा दिएको छ भने है जुन ट्रायल ब्यालेन्स दिएको हुन्छ हामीलाई क्वेसनमा त्यो ट्रायल ब्यालेन्समा चाहिँ पिएलआई प्रोप्रिएसन एकाउन्ट अथवा प्रपोज डिभिडेन्ड है अथवा पिएल एकाउन्ट मात्रै भनेर यानि कि नेट प्रोफिट मात्रै भनेर दियो भने चाहिँ हामी टुवेल्भ कोलम बनाउँछौँ है टुवेल्भ टुवेल्भ कोलम वर्कसिट बनाउँछौँ यदि कोइसनमा चाहिँ हामीलाई यो जुन पिएल एकाउन्ट पिएल एप्रोपिएसन एकाउन्ट नेट प्रोफिट प्रपोज डिभिडेन्डको कुरा गरेन भने चाहिँ हामी के गर्छौँ त भन्दा दस यानि दस मल्य अथवा टेन कोलम वर्कसिट बनाउँछौँ है बुझ्नुपर्ने कुरा के छ भने यदि पिएल एकाउन्ट पिएल एप्रोप्रिएसन एकाउन्ट प्रोफिट अथवा लस यो कुरा गऱ्यो भने हामी टुवेल्भ कोलममा जान्छौँ सिधै है अनि प्रपोज डिभिडेन्डको कुरा गरौँ यदि प्रपोज डिभिडेन्ड आयो भने मात्रै पनि हामी फेरि टुवेल्भ कोलममा जान्छौँ है त यदि यो कोइसनमा चाहिँ अब कुनै क्वेसनमा चाहिँ पिएल एकाउन्ट पिएल एप्रोप्रिएसन एकाउन्ट यो प्रपोज डिभिडेन्डको कुरा गरेर छैन भने चाहिँ हामी के गर्छौँ सोझै टेन कोलम वर्कसिट बनाउँछौँ है अब फर्मेट हेरौँ टेन कोलम र टुवेल्भ कोलम सेम उस्तै छ एउटा मात्रै माथि हेडिङ फरक आउँछ भनेको हाम्रो टुवेल्भ कोलममा चाहिँ रिटर्न अर्निङको इन्फर्मेसन आउँछ क्या टेन कोलममा चाहिँ त्यो आउँदैन त्यति नै हो फरक है अब सिरियल नम्बर पार्टिकुलर अनएड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स अनि इन्कम स्टेटमेन्ट र ब्यालेन्स ती सबैको डेबिट क्रेडिट हुन्छ है अब सिरियल नम्बर भनेको हामीलाई क्वेसनमा कतिवटा इन्फर्मेसन दिएको छ त्यो सिरियल नम्बरमा तान्ने हो वान टू थ्री फोर फाइभ सिक्स भन्दै भन्दै पार्टिकुलरमा त्यो कुन कुन इन्फर्मेसन दिएको छ हामीलाई मानिलिउँ न सेल्स पर्चेज क्लोजिङ स्टक है ब्याङ्क ब्यालेन्स क्यास ब्यालेन्स ब्याङ्क लोन क्रेडिटर्स यस्तो इन्फर्मेसन दिएको हुन्छ त्यो यहाँनिर राख्ने हो नम्बर वाइज है हामीलाई क्वेसनमा सिरियल्ली दिएको हुन्छ त्यही नै अनि अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई कोइसनमा चाहिँ जहिले पनि अनएडजस्टेड ट्रायल ब्यालेन्स नै दिएको हुन्छ को त्यही सार नै हो डेबिटमा पर्छ कि क्रेडिटमा पर्छ धेरै जसो समयमा छुट्याएरै दिएको हुन्छ यदि दिएन भने चाहिँ हामीले त्यो छुट्याउन चाहिँ जान्नुपर्छ है तर म्याक्सिमम्सनहरूमा चाहिँ छुट्याएर दिएको हुन्छ जुन हाम्रो यो प्लस टू नन ग्रेडुएट स्टुडेन्टहरूले चाहिँ मेन हेर्नुपर्ने के हो भन्दाखेरि दुई हजार अठहत्तर साल जुन मोडल क्वेसन नयाँ आएको त्यो मोडल क्वेसन र अस्ति भर्खरै हाम्रो इक्जाम दुई हजार उनासी सालको लागि भनेर इक्जाम भयो त्यो को क्वेसन हेर्दाखेरि लगभग सबै कभर हुन्छ है त्यहीबाट त्यही सेरोफेरोमा क्वेसन आउने हो प्र्याक्टिस गर्नको लागि त अरू क्वेसनहरू पनि छँदैछन् पुरानो क्वेसन ब्याङ्कहरूको प्र्याक्टिस गर्दा पनि हुन चाहिँ हुन्छ है तर फर्मेट अनुसार चाहिँ मार्क्सहरू फरक पर्छ त्यस यहाँ चाहिँ थोरै मार्क्स भएको कारणले थोरै थोरै इन्फर्मेसन दिएर धेरै अप्ठ्यारो पनि सोध्दैन है त त्यस कारणले यो दुइटालाई चाहिँ मजाले फोकस गर्नु होला कुन कुन इन्फर्मेसन आउँछ यहाँनिर सबै म भनिदिनेछु र त्यति गर्दाखेरि हामीलाई पुगिहाल्छ है वर्कसिट एकदमै सजिलो छ क्लास टुवेल्भको अकाउन्टको चाहिँ एकदमै सजिलो च्याप्टर अन्तर्गत यो पर्छ है अब त्यस पछाडि अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई क्वेसनमा दिएकै हुन्छ एडजस्टमेन्ट पनि एडिसनल इन्फर्मेसनको रूपमा हामीलाई एडजस्टमेन्ट दिएको हुन्छ त्यसमा चाहिँ डिप्रिसिएसन दिन्छ है अनि प्रिपेड रेन्टहरू एक्सपायर भएको कुरा दिन्छ अनि कुनै कुनै अब वेजेसहरू छ भने अथवा स्यालेरी छ भने त्यो तिर्न बाँकी छ भनेर पनि दिन्छ है त्यसलाई चाहिँ हामीले एडजस्टमेन्टमा राख्ने हो अनि एडजस्टमेन्टमा राखेर अब एडजस्टमेन्टमा जोड घटाउ गर्ने अथवा डेबिटमा छ भने अब डेबिटको आइटम डेबिटमा छ भने जोडिन्छ है यो ख्याल गर्नुपर्छ है डेबिटको आइटम डेबिटमा एडजस्टमेन्टको डेबिटमा राखिएको छ भने यो र यो जुन डेबिट र डेबिट जोडिन्छ अब फेरि यता यहाँ हेरौँ डेबिटको आइटम क्रेडिटमा दिएको छ भने है यहाँ डेबिटमा पर्ने आइटम मानिल्याउँ न यहाँनिर मेसिनरी चाहिँ उतापट्टि डिप्रिसिएसन हुन्छ भने त डिप्रिसिएसन जहिले पनि क्रेडिटमा हुन्छ है यो क्रेडिटमा हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि हाम्रो जुन इन्ट्री जर्नल इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री हुन्छ त्यो इन्ट्रीबाट थाहा पाउनुपर्छ है त त्यो इन्ट्री पनि मैले यहाँनिर फर्मेटमा देखाइदिएको छु त्यो हेरेपछि हामी बुझिहाल्छौँ एकदम ध्यान दिएर यो क्लास हेऱ्यो भने कुरा बुझिन्छ है सबै कुरा बुझिन्छ सबै लगभग सबै कुराहरू चाहिँ समेटिया छ यो क्लासमा है डेबिटमा इन्फर्मेसन हाम्रो थियो अगा अगाडि अनएडजस्टेड ट्रायल ब्यालेन्समा र डेबिटमै एडजस्टमेन्ट आउँछ भने हाम्रो त्यो जोडिन्छ एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ जोडिएर जान्छ है यदि डेबिटमा इन्फर्मेसन थियो र क्रेडिटतिर चाहिँ हाम्रो एडजस्टमेन्ट गएको छ भने चा। चाहिँ हाम्रो चा। के हुन्छ फेरि त्यो घटेर आउँछ है त घट्छ भन्नाले अब यहाँनिर एक लाख चालिस हजार छ अनि यहाँ क्रेडिटमा चाहिँ दस हजार छ भने एक लाख तिस हजार हुने भयो एडजस्टेड ट्रायल ब्यालेन्समा है यो बुझौँ अब क्रेडिटको कुरा के हुन्छ क्रेडिटको क्रेडिटमै जोडिन्छ यहाँनिर ठ्याक्कै पोजिटिभ नै भनौँ न डेबिटको डेबिटमा जोडिन्छ डेबिटको क्रेडिटमा घट्छ अब यहाँ पनि के हुन्छ क्रेडिटतिर भन्दाखेरि क्रेडिटको क्रेडिटमा जोडिन्छ यदि यहाँनिर इन्फर्मेसन क्रेडिटको छ है यहाँ क्रेडिटको छ र यता पनि क्रेडिट आउँछ भने चाहिँ हामी के गर्छौँ त क्रेडिटको क्रेडिट जोड्छौँ है माइनस माइनस भनेको ऋण रिन, ऋण चाहिँ जोड्छौँ अब फेरि ऋण र धन चाहिँ फेरि घटाएर लेख्छौँ भने जस्तै हो क्या क्रेडिट र डेबिटको कुरा चाहिँ अब क्रेडिटमा इन्फर्मेसन दिएको थियो हाम्रो एडजस्टमेन्टमा चाहिँ डेबिटमा आयो भने त्यो घटेर लेख्छ एडजस्टेड ट्रायल ब्यालेन्समा लेख्न चाहिँ क्रेडिटमा लेख्छ है किनभने हामीले क्रेडिटबाट डेबिट घटाए पनि बस्ने त हाम्रो क्रेडिटमा हो नि त अनरेडजस्टेड ट्रायल ब्यालेन्स क्रेडिटमा हुन्छ त्यस कारणले क्रेडिटमा बस्छ यहाँ अगाडि डेबिटको कुरा गरौँ डेबिटमा पनि घटेको आइटम गएर चाहिँ फेरि डेबिटमै बस्ने हो डेबिटको आइटम क्रेडिटको घटाएको छ अनि भएर फेरि क्रेडिटमा लेख्न चाहिँ पाइँदैन है डेबिट जेबाट घटाएको त्यही ठाउँमा लगेर रा, राख्ने हो एडजस्टेड ट्रायल ब्यालेन्समा है त यति भएपछि हामी यहाँ एडजस्टेड ट्रायल ब्यालेन्ससम्म कुरा बुझ्यौँ अब इन्कम स्टेटमेन्ट हेरौँ इन्कम स्टेटमेन्ट जहिले पनि हाम्रो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टसँग रिलेटेड भएर इन्कम इन्कम स्टेटमेन्ट बनिन्छ हाम्रो ट्रेडिङ एकाउन्टमा पर्ने आइटमहरू भनेको हाम्रो पर्चेज भयो है ओपनिङ स्टक भयो वेजेस भयो कस्टम ड्युटीहरू भयो फ्राइट अन पर्चेजहरू भयो डेबिट साइडमा पर्छ त्यो डेबिट साइडमा आउने भयो है इन्कम स्टेटमेन्टको अब क्रेडिट साइडमा के के पर्छ हाम्रो सेल्स पर्छ क्लोजिङ स्टक पर्छ यिनीहरू चाहिँ क्रेडिटमा आउँछ अब यो त ट्रेडिङको कुरा भयो यहाँ मैले के भने इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो डेबिट र क्रेडिटमा के के आउँछ त भन्दाखेरि ट्रेडिङ र पिएलमा जे जे आउँछ डेबिट आइटम र क्रेडिट आइटम त्यही त्यही चाहिँ हाम्रो यहाँ आउने भन्यो अब ट्रेडिङको कुरा भइसक्यो पिएलमा चाहिँ के के आउँछ त भन्दाखेरि अब पिएलको पनि डेबिट आइटम आइटमहरू पिएलको डेबिटमा आउँछ सेलरी है अनि त्यस पछाडि क्यारियज आउट त्यस पछाडि हाम्रो स्टेसनरी प्रिन्टिङ अनि रेन्ट इन्सुरेन्स डिप्रिसिएसन ब्याड डेप यस्तो कुराहरू चाहिँ हाम्रो केमा आउँछ त पिएलको डेबिटमा आउँछ त पिएलको डेबिटमा यहाँनिर जुन इन्फर्मेसन यहाँ जे जे दिएको छ त्यो अनुसारले पिएलको डेबिट अथवा ट्रेडिङको डेबिटमा पर्ने इन्कम स्टेटमेन्टको डेबिट साइडमा गरेर बस्छ त्यस्तै ते गरेर यता क्रेडिट जुन हाम्रो पार्टिकुलर्स यहाँनिर इन्फर्मेसन दिएको हुन्छ त्यसमा चाहिँ पिएल अथवा ट्रेडिङको क्रेडिटमा आउने आइटमहरू मानिलिउँ न सेल्स भयो है अनि त्यस पछाडि कमिसन रिसिभ भयो डिस्काउन्ट रिसिभहरूको कुरा छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर क्रेडिटमा गएर बस्छ है इन्कम स्टेटमेन्टको क्रेडिटमा यो इन्कम स्टेटमेन्टमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टसँग सम्बन्धित भएर इन्फर्मेसनहरू आएको छ भने चाहिँ हामी इन्कम स्टेटमेन्टमा राख्छौँ ट्रेडिङको डेबिटमा छ भने डेबिटमा राख्छौँ यता पिएलको पनि डेबिटमा छ भने हाम्रो इन्कम स्टेटमेन्टको डेबिटमा हुने भयो र क्रेडिटमा आइटम छ भने चाहिँ हाम्रो क्रेडिटमा हुने भयो है यति बुझेपछि भइहाल्छ अब ब्यालेन्स सिट ब्यालेन्स सिट त हामीले अगाडिदेखि नै गर्दै आएको पनि हो फाइनल एकाउन्ट कतिले गर्नुभएको छ कि छैन हामीले चाहिँ सुरुमै यहाँ वर्कसिटबाट थालेको कारणले अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ तर पनि ब्यालेन्स सिटको आइटमहरू पनि मैले यो फर्मेटमा लेखाइदिएको छ है त अहिले हेरौँला फर्मेटमा ब्यालेन्स सिटमा के के पर्छ भन्दाखेरि जहिले पनि हाम्रो ब्यालेन्स सिटको डेबिट भनेको चाहिँ एसेट साइड हो र क्रेडिट भनेको चाहिँ हाम्रो लाइब्रेटिज अथवा क्यापिटल साइड हो है अब क्रेडिट साइडमा के के पऱ्यो क्यापिटल एन्ड लाइब्रेटिज पऱ्यो ब्याङ्क लोन पऱ्यो है अनि हामीले तिर्न बाँकी दायित्वहरू भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पर्यो त्यस पछाडि क्रेडिटर पऱ्यो यस्तो कुराहरू पर्छ अनि प्रपोज डिभिडेन्ड यो प्रस्तावित लाभांशको कुराहरू पनि हाम्रो क्रेडिट साइडमा पर्छ अब डेबिट साइड डेबिट साइड यानि कि हाम्रो एसेट साइडमा के के पर्छ भन्दाखेरि मेसिनरी पऱ्यो बिल्डिङ पऱ्यो यस्तो फिक्स एसेट्ससँग सम्बन्धित कुराहरू फिक्स एसेट पऱ्यो त्यस पछाडि टेन्जेबल एसेट्स टेन्जेबल एसेट्स भनेको यो जुन हामी दृश्यगत रूपमा देख्न सक्छौँ बिल्डिङ मेसिनरी भेहिकलहरू यी चाहिँ टेन्जिबल एसेट्स इन्टेन्ज इन्टेन्जिबल एसेट्स पनि हुन्छ त्यो भनेको चाहिँ हामी देख्न सक्दैनौँ जुन जस्तै फ्रेन्चाइज uh, है अनि प्याटेन्ट कपिराइट यिनीहरू चाहिँ देख्न सक्दैन तर पनि हाम्रो त्यो चाहिँ ब्यालेन्स सिटको एसेट्स अन्तर्गत पर्छ एसेट्स भन्नुको मतलब यहाँ चाहिँ के हो त डेबिटमा पर्छ है त्यो कुरा सम्झिनु होला अनि क्लोजिङ स्टक पऱ्यो क्यास ब्यालेन्स प्रिपेड इन्सुरेन्स अब प्रिपेड एक्सपेन्सेसहरू पर्छ अनि आउटस्ट्यान्डिङ चाहिँ इन्कम पर्छ है पाउन बाँकी इन्कमहरू चाहिँ हाम्रो केमा पर्छ ब्यालेन्स सिटको डेबिट आइडममा पर्छ है यतापट्टि चाहिँ फेरि पाइसकेको भनेको अग्रिम रूपमा पाएको आम्दानी चाहिँ फेरि क्रेडिटमा पर्छ यो नजुकिनु होला त्यो पनि मैले फर्मुला लेखाइदिएछ है अब हामीले टेन कलमको कुरा गरिसक्यौँ अब टुवेल्भ कलममा हेरौँ टुवेल्भ कलममा पनि यहाँनिर जति भएको इन्फर्मेसन त्यस्तै नै हुन्छ बिचमा एउटा थपिन्छ रिटर्न अर्निङ है रिटर्न अर्निङ थपिन्छ कुरा त्यही हो अब हेरौँ है त ल अब टुवेल्भ कलम वर्कसिटमा हाम्रो के परे त भन्दाखेरि बिचमा रिटर्न अर्निङ आयो है अरू कुरा सेम छ सिरियल नम्बर भइहाल्यो हामी जतिवटा काउन्ट गरेर लेख्छौँ त्यही हो यहाँ पार्टिकुलर हामीलाई कोइसनमा दिएको हुन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि हाम्रो डेबिट क्रेडिट छुट्याएरै दिएको हुन्छ धेरै जस्तो केसमा त्यही हामी साथ दिने हुन्छ लग एडजस्टमेन्ट भनेको हाम्रो जुन जहिले पनि एडिसनल इन्फर्मेसन नदिएको कुरालाई एड एडजस्टमेन्टमा राख्छौँ अनि यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्टहरूलाई एडजस्ट गरिसकेपछि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ त्यो कुरा हामी पछि इन्फर्मेसन जुन क्वेसनमा दिएको बेला पनि छलफल गरौँला त्यस पछाडि इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्टको कुरा भइसक्यो हाम्रो ट्रेडिङ र पिएलसँग सम्बन्धित डेबिट र क्रेडिट आइटमहरू चाहिँ यहाँनिर आउँछ रिटर्न अर्निङ अब यो रिटर्न अर्निङमा हेरौँ रिटर्न अर्निङमा चाहिँ हाम्रो कुन कुन इन्फर्मेसन आउँछ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ है प्रपोज डिभिडेन्ड आउँछ यो भनेको टुवेल्भ कोलम फर्मेटमा हो प्रपोज डिभिडेन्ट नेट प्रफिट रिटर्न अर्निङ पिएल एप्रोप्रिएसन एकाउन्ट आयो भने हामीले टुवेल्भ कोलम बनाउने भनेको थियो नि त्यस कारणले त्यहीसँग सम्बन्धित जुन जुन इन्फर्मेसनमा आयो भने त्यो टुवेल्भ कोलम बनाउँछौँ भनेको छौँ त्यही इन्फर्मेसन चाहिँ यहाँनिर ल्याएर हाल्ने हो प्रपोज डिभिडेन्ड भनेर आयो डेबिट यो चाहिँ जहिले पनि डेबिट आइटममा राखिन्छ भनेको रिटर्न अर्निङको डेबिटमा राखिन्छ है प्रपोज डिभिडेन्ड त्यस पछाडि नेट प्रफिट नेट प्रफिट जहिले पनि क्रेडिटमा हुन्छ यदि नेट लस आएको छ भने हामीले डेबिटमा राख्नुपर्छ रिटर्न अर्निङको त्यस पछाडि रिटर्न अर्निङ चाहिँ हाम्रो लास्टमा ब्यालेन्सिङ फिगरको रूपमा आउँछ रिटर्न अर्निङ जुन कोलम छ त्यो चाहिँ हामीले ब्यालेन्सिङ फिगरको रूपमा राख्छौँ किनभने जोड घटाउ गर्दाखेरि यहाँनिर ब्यालेन्सिङ फिगरमा चाहिँ रिटर्न अर्निङ आउँछ है जुन इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो ब्यालेन्सिङ फिगरको रूपमा नेट लस अथवा नेट प्रफिट आउने हो है त्यो हामीले क्वेसन गरेपछि थाहा पाउँछौँ अब त्यस पछाडि हेरौँ पिएल एप्रोप्रिएसन एकाउन्ट अथवा पिएल एकाउन्ट यो पनि क्वेसनमा कहिलेकाहीँ चाहिँ माथि टेबलमा दिएको हुन्छ त्यो बेलामा राख्ने यदि दिएको छैन भने नराख्ने है यो टुवेल्भ कलमको पनि कुरा बुझ्यो होला अब हामी इन्डिभिजुअल्ली फर्मेटतिर जाउँ यो फर्मेट भइसकेपछि अब त्यहाँनिर के के आइटम आउँछन् भन्ने कुरातिर जाउँ है त मैले अगाडि नै भनिसकेँ हाम्रो जुन अनअडजस्टेड ट्रायल ब्यालेन्स त्यो चाहिँ कोइसनमा दिएको हुन्छ कोइसनमा नै अएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ त्यसबाट चाहिँ हामीले वर्कसिट पर्ने हो वर्कसिटमा एडजस्टेड ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट यदि टुवेल्भको लम हो भने रिटर्न अनि र ब्यालेन्स सिटको इन्फर्मेसन हामीले देखाउँछौँ त्यस कारणले हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्ससम्म प्रब्लम भएन त्यस पछाडि आउने भनेको हाम्रो एडजस्टमेन्ट है एडजस्टमेन्टमा चाहिँ के के आउँछ त अब एडजस्टमेन्टको डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने भन्ने कुरा चाहिँ हामीले यो जर्नल इन्ट्रीबाट थाहा पाउँछौँ क्या अब जर्नल इन्ट्रीहरू एक नम्बरमा दिएको छ डिप्रिसिएसन यो डिप्रिसिएसन भनेको हामीले जुन फिक्स एसेट्सहरू हुन्छ त्यो चलाउँदाखेरि हरेक वर्ष त्यसको मूल्य रास हुन्छ यानि कि त्यसको घसरणको कारणले गर्दाखेरि घिसावटको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त त्यसको हरेक वर्ष भ्यालु डाउन हुन्छ त्यसलाई नै हामीले डिप्रिसिएसन भन्छौँ त्यस कारणले डिप्रिसिएसन भयो भने डिप्रिसिएसन एक्सपेन्सेस एकाउन्ट डेबिट टु एसेट्स एकाउन्ट जुन एसेट्सबाट चाहिँ हाम्रो त्यो डिप्रिसिएट भएको अमाउन्ट त्यो चाहिँ त्यो एसेट्सलाई हामीले घटाउँछौँ है त अब त्यस्तै गरेर हेरौँ दुई नम्बरमा आउट आउटस्ट्यान्डिङ एक्सपेन्सेस त्यसलाई चाहिँ पेएबल पनि भन्छ क्या एक्सपेन्सेस पेएबल भन्छ अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा पेएबल एक्सपेन्सेस भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले तिर्न बाँकी रहेको एक्सपेन्सेसहरू क्या मानिलिउँ हामीले चाहिँ यो महिना चाहिँ जम्मा हामीले तिस हजार रुपियाँ चाहिँ स्यालेरी दिनुपर्ने हाम्रो स्टाफहरूलाई हामीले चौबिस हजार मात्रै दियौँ भने चाहिँ के भयो त भन्दाखेरि छ हजार चाहिँ पेबल अथवा आउटस्ट्यान्डिङ भयो क्या त्यस कारणले के हुने भयो त्यसको फर्मुला सरी त्यसको जर्नल इन्ट्री चाहिँ भन्दाखेरि एक्सपेन्सिस एकाउन्ट डेबिट नै भनेको हाम्रो एक्सपेन्सिसमा अहिले स्यालेरीको कुरा गरेको स्यालेरी एकाउन्ट डेबिट टु स्यालेरी आउटस्ट्यान्डिङ स्यालेरी भन्दा पनि भयो अथवा स्यालेरी स्यालेरी भन्दा पनि भयो है यो कुरा चाहिँ नजुकिनु होला पेबल र आउटस्ट्यान्डिङको चाहिँ एउटै कुरा हो है यो भनेको सिमिलर मिनिङको कुरा हो अब त्यस पछाडि हेरौँ एडभान्स इन्कम एडभान्स इन्कम भनेको चाहिँ हामीले सुरुमै इन्कम पायौँ भने के हुन्छ त है भनेको हामीले कामै नगरिकन पैसा लियौँ तर काम चाहिँ पछाडि गर्नुपर्नेछ भने चाहिँ के हुन्छ भन्दाखेरि इन्कम एकाउन्ट डेबिट है इन्कम एकाउन्ट डेबिट भनेको इन्कम पाइसक्यौँ टु एडभान्स इन्कम एकाउन्ट भनेको हामीले त्यो त तिर्न त बाँकी छ नि त त्यस कारणले एडभान्स इन्कम चाहिँ हामी सुरुमै हामीले एड्भान्समा लिएको कारणले गर्दाखेरि का टु एडभान्स इन्कम हुन्छ है यो पनि विचार गर्नु होला अब ब्याड डेप अथवा प्रोभिजन फर ब्याड डेप भन्छ यो ब्याड डेप भनेको चाहिँ क खराब कर्जा हो खराब कर्जा कस्तो बेलामा हुन्छ भन्दाखेरि हामीले जुन क्रेडिटमा सामानहरू बेचेको हुन्छ नि त्यो क्रेडिटमा सामान बेच्दाखेरि चाहिँ हाम्रो पैसा नउठ्ने भनेर हामीले जुन प्रेडिक्ट गरेर अथवा यति पैसा चाहिँ हाम्रो उठ्दैन भनेर हामीले राखेको हुन्छौँ त्यो चाहिँ हाम्रो ब्याड डेप्ट हो है त ब्याड डेप्ट हो अब त्यो ब्याड डेप्ट हाम्रो जहिले पनि अकाउन्ट रिसेबल अथवा डेप्टरबाट घट्ने हो त्यस कारणले ब्याड डेप्ट एकाउन्ट डेबिट त्यो हाम्रो खर्च हो त्यस कारणले डेबिट टु डेप्टर अथवा एकाउन्ट रिसेबल एकाउन्ट यो ब्याड डेबिटको कुरा बुझ्नुभयो होला ब्याड डेप्ट एकाउन्ट ब्याड एक्सपेन्सेस हो त्यस कारणले हाम्रो जुन पैसा उठ्दैन भनेर त्यो त हाम्रो खर्च हो नि त त्यस कारणले ब्याड डेप एक्सपेन्सेस एकाउन्ट डेबिट टु डेप्टर एकाउन्ट अथवा एकाउन्ट रिसेभर एकाउन्ट हुन्छ है अब त्यस्तै गरेर हेरौँ हाम्रो एक्सपायर्ड एक्सपेन्सेस जुन चाहिँ हाम्रो प्रिपेडसँग दिएको हुन्छ हामीलाई क्वेसनमा चाहिँ त्यस कारणले त्यो जुन प्रिपेड दिएको हुन्छ त्यो चाहिँ एक्सपायर हुन्छ क्या त्यो एक्सपायर हुँदा चाहिँ हाम्रो जर्नल इन्ट्रिज अथवा एडजस्टमेन्ट इन्ट्री चाहिँ के हुन्छ भन्ने कुरा हो त्यो बेलामा चाहिँ हाम्रो एक्सपायर्ड एक्सपेन्सेस चाहिँ डेबिट हुन्छ क्या जस्तै कि रेन्ट एक्सपायर एक्सपेन्सेस अथवा रेन्ट एक्सपेन्सेस चाहिँ डेबिट भयो टु प्रिपेड रेन्ट अब रेन्ट चाहिँ अगाडि नै तिरिसकेको छ अनि बिचमा चाहिँ एक्सपायर भयो भनेर हामीलाई इन्फर्मेसन दियो भने चाहिँ के भयो त भन्दाखेरि एक्सपायर एक्सपेन्सिस भनेको हाम्रो रेन्ट एक्सपेन्सेस हो नि त त्यस कारणले रेन्ट एक्सपेन्सिस चाहिँ डेबिट टु प्रिपेड रेन्ट हुने हो क्या यो एक्सपेन्सिस भनेको कुरा चाहिँ त्यो है एक्सपेन्सेस मात्रै भनेको छ अब एक्सपेन्सेसमा चाहिँ के के पर्छ भन्दाखेरि रेन्ट वेजेस स्यालेरी यस्तो जुन हाम्रो खर्च हुन्छ तिनीहरू चाहिँ एक्सपेन्सिसमा पर्यो है अब त्यस्तै गरेर हेरौँ प्रपोज डिभिडेन्ट कुरा यो भनेको हाम्रो टुवेल्भ कलममा काम लाग्छ टुवेल्भ कलम वर्कसिटमा प्रपोज डिभिडेन्ड भनेर हामीलाई इन्फर्मेसनमा दियो भने चाहिँ त्यसको चाहिँ जर्नल इन्ट्री चाहिँ के हुन्छ हामीलाई क्वेसनमा चाहिँ अब यो फाइभ हो भएको कारणले जर्नल इन्ट्री नसोध्न सक्छ है यदि हाम्रो अगाडि चाहिँ हाम्रो जुन पचहत्तर अठहत्तर सालभन्दा अगाडि चाहिँ हाम्रो के थियो त भन्दा आठ मार्क्समा सोध्थ्यो आठ मार्क्समा पाँच मार्क्स अथवा छ मार्क्सको चाहिँ हाम्रो यो टेबल कम्प्लिट गर्ने यानि कि वर्कसिट तयार पार्ने र दुई मार्क्स अथवा तिन मार्क्सको चाहिँ के हुन्थ्यो एडजस्टमेन्ट इन्ट्री हुन्थ्यो त्यसरी हु। हाम्रो फर्मेट चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ यो जर्नल इन्ट्री चाहिँ नसोध्न सक्छ तर यो जर्नल इन्ट्रेस्ट बुझ्यो भने चाहिँ हामीले कुन कहाँ राख्ने जुन एडजस्टमेन्टमा दिएको कुरा अथवा एडिसनल इन्फर्मेसन दिएको कुरा चाहिँ कतापट्टि राख्ने डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने भन्ने कुरा चाहिँ सजिलै छुट्याउन सकिन्छ है त प्रपोज डिभिडेन्टको कुरामा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट डेबिट टू प्रपोज डिभिडेन्ट एकाउन्ट हुन्छ है प्रोफिट एन्ड लस एकाउन्ट डेबिट जहिले पनि टु प्रपोज डिभिडेन्ड हुन्छ नाफा घाटासँग सम्बन्धित हो यो प्रपोज डिभिडेन्ड भनेको डिभिडेन्ड दिने भनेको दिन नाफा भयो भने त दिइन्छ नि है त्यस कारणले चाहिँ यो नाफा घाटासँग सम्बन्धित भएको कारणले नाफा खाता नाफा अथवा घाटा एकाउन्ट चाहिँ डेबिट त्यस पछाडि हाम्रो प्रपोज डिभिडेन्ड एकाउन्ट चाहिँ क्रेडिट गरिन्छ है अब प्रोभिजन फर ट्याक्सको कुरा पनि यो प्रपोज डिभिडेन्डसँग सम्बन्धित जस्तै नै हो किनभने प्रोफिट एन्ड लस एकाउन्ट डेबिटमै बस्छ टु प्रोभिजन फर ट्याक्स हुन्छ है यति गरेर चाहिँ हाम्रो यो एडजस्टमेन्ट इन्ट्रीको कुरा सकिन्छ त्यस पछाडि हाम्रो इन्कम स्टेटमेन्ट थियो अब इन्कम स्टेटमेन्टमा पनि कुरा त भ भइसकेको छ अगाडि हाम्रो जुन ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको डेबिट र क्रेडिटमा आउने आइटमहरू चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा आउँछ भन्ने कुरा भएको थियो अब हामीले यहाँनिर सुरुमै हामीले फाइनल एकाउन्ट नपढेको कारणले गर्दाखेरि कर चाहिँ हाम्रो ट्रेडिङ र पिएल एकाउन्टमा चाहिँ कुन कुन इन्फर्मेसन आउँछ डेबिट र क्रेडिट साइडमा भन्ने कुरा यहाँनिर देखाइएको छ त्यो पनि हेर्नु होला है यो चाहिँ तपाईँहरूले स्क्रिनसट लिन पनि सक्नुहुन्छ है किनभने यो एकदमै इम्पोर्टेन्ट हो तपाईँहरूले यहाँनिर आजदेखि नै ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूको एक्जाममा चाहिँ तपाईँहरूले अवश्य पास गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ है त त्यही भएर एकदम ध्यान दिएर मेहनतका साथ पढ्नु होला है अब हामी हेरौँ इन्कम स्टेटमेन्टको डेबिट साइड र क्रेडिट साइडमा के के आइटमहरू आउँदो रहेछ भन्ने कुरा है ल है त अब इन्कम स्टेटमेन्ट अल आइटम्स इन्क्लुडेड विच इज इन ट्रेडिङ एन्ड पिएल एकाउन्ट भनेको छ जुन हाम्रो ट्रेडिङ र पिएल एकाउन्टमा आउने आइटमहरू सबै आइटमहरू इन्क्लुड हुन्छ डेबिट साइडको होस् अथवा क्रेडिट साइडको होस् त्यस अब हामीले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको बारेमा बुझ्नु बुझ्नुपर्ने हुन्छ ट्रेडिङ एकाउन्ट भनेको व्यापार खाता व्यापार खाता भनेको हामीले जुन व्यावसायिक कारोबार गर्दाखेरि हामीले ल्याउने जुन पर्चेस गर्छौँ सुरुमा हाम्रो मौजात कति रहन्छ त्यस पछाडि पर्चेस गर्ने अनि पर्चेस गर्दाखेरि लाग्ने हाम्रो भाडाहरू भयो है कस्टमर भर्सा शुल्क भयो अनि हाम्रो जुन आ, यो ट्रेडिङ एकाउन्ट भनेको व्यापार खाता भएको कारणले गर्दाखेरि यहाँनिर फ्याक्ट्रीसँग सम्बन्धित कुरा भएको हुन्छ त्यस कारणले फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई हामीले वेजेस पनि दिनुपर्ने हुन्छ है भनेको एउटा फिनिस गुड्स बनिनु बनिनका लागि चाहिँ हामीले के के युज गर्छौँ अथवा के के र मेटेरियलहरूलाई चाहिँ हामीले फिनिस गुड्समा कन्भर्ट गर्दा के के आ, प्रोसेस अपनाउँछौँ त्योसँग सम्बन्धित हाम्रो यो ट्रेडिङ एकाउन्ट हो त्यस कारणले हामीले फिनिस गुड्स बनाइसकेपछि त्यो चाहिँ डेबिट आइटममा आयो फिनिस गुड्स बनाउन लाग्ने जति चाहिँ अब त्यस पछाडि फिनिस गुड्स बनाइसकिसकेपछि हामी बेच्ने हो है बेच्ने अनि अन्तिममा कति मौजदा रहन्छ बेच्न बाँकी भन्ने कुरा हो त्यस क्रेडिट आइटममा चाहिँ हामीले बेचेको पैसा र अन्तिममा रहेको हामीसँग रहेको स्टकको कुरा आउँछ है त ट्रेडिङ एकाउन्टको डेबिट र क्रेडिटको कुरा भयो यो ट्रेडिङ एकाउन्टको डेबिट र क्रेडिट चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको डेबिटको आइटम छ भने डेबिटमा राख्ने र रा क्रेडिटको आइटम छ भने क्रेडिटमा राख्ने हो है यहाँनिर मेन आउने भनेको ट्रेडिङ एकाउन्टको पर्चेज ओपनिङ स्टक र क्लोजिङ स्टक अनि सेल्स हो है यो चारवटा कुरा आउँछ धेरै अरू कुराहरू आउँदैन वेजेस कहिलेकाहीँ आउन सक्छ यो ख्याल गर्नु होला जे होस् तपाईँहरूले स्क्रिनसट गरेर राख्नुभयो भने यो यो इन्फर्मेसन आउँदाखेरि चाहिँ हामीले यहाँ राख्ने भन्ने कुरा ठ्याक्क थाहा भयो भने चाहिँ हाम्रो यो पाँच मार्क्स चाहिँ कहीँ जाँदैन है यति इन्फर्मेसन थाहा भयो भने चाहिँ पाँच मार्क्स गएन कहीँ धेरै जस्तो हामीलाई चाहिँ अब टुवेल्भ कलम र टेन कलम मध्येमा टुवेल्भ कलम चाहिँ अलिक इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि का टुवेल्भ कलम सोधिदिन सक्छ है टेन कलम चाहिँ सबैले मिलाउनु हुन्छ भन्ने हुन्छ अब जुन इक्जाम पर्पोजले हेर्दाखेरि चाहिँ तर जान्न चाहिँ हामीले दुइटै जान्नु पऱ्यो है अब हेरौँ हाम्रो पिएल एकाउन्ट पिएल एकाउन्टको डेबिट साइड र क्रेडिट साइड यो पनि डेबिट आइटममा आउने के हुन। आ, आयो, आयो, आ, आ, के हुन् र क्रेडिट आइटममा आउने के के हुन् भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ डेबिट आइटममा हाम्रो स्यालेरी आयो कमिसन आयो कमिसन भनेको एक्सपेन्सिजको रूपमा है हामीले कुनै केही गर्दाखेरि चाहिँ कमिसनको रूपमा केही कति कति सर्टेन पर्सेन्ट दिन्छौँ भने चाहिँ त्यो हाम्रो कमिसन एक्सपेन्सिभ भएको कारणले कमिसन आउँछ यदि कमिसन रिसिभ भयो भने चाहिँ फेरि कमिसन इन्कमको रूपमा यता क्रेडिट आइटममा आउँछ है उसले क्लियरली भनिदिएको हुन्छ अथवा कमिसन मात्रै भनौँ भने उसले डेबिट साइड र क्रेडिट साइड उसले छुट्याइदिएको हुन्छ है आफैले त्यस कारण दे अब एडज एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट भनेको हामीले कुनै कुरा सामानहरू बेच्नको लागि विज्ञापन गर्छौँ नि त्यही कुरा हो ट्रेड एक्सपेन्सेस भनेको व्यापारसँग सम्बन्धित यो ट्रेड एक्सपेन्सेसमा झुकिन सक्छ है यो अहिले यहाँनिर त खासै इम्पोर्टेन्ट छैन ट्रेड एक्सपेन्सेस भनौँ भने हाम्रो डेबिट आइटम नै हो दुईवटै ट्रेडिङ एकाउन्टमा थियो भने पनि डेबिट आइटम नै हुन्थ्यो र पिएल एकाउन्टमा थियो भने डेबिट आइटम हुन्थ्यो इन्कम स्टेटमेन्टहरू डेबिटमै गयो तर यो हाम्रो फाइनल एकाउन्टमा सम्झिनुपर्ने कुरा यहाँनिर पनि मैले भनिदिइसकेँ ट्रेड एक्सपेन्सेस भनेको चाहिँ हाम्रो जहिले पनि पिएल एकाउन्टमा आउँछ है ट्रेड भनेर यता ट्रेडिङ र ट्रेड उस्तै उस्तै मिलेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ट्रेड एक्सपेन्सेस चाहिँ पक्कै पनि ट्रेडिङमा पर्छ होला भन्ने हाम्रो कन्सेप्ट हुन्छ तर त्यो कन्सेप्ट हटाउनु होला ट्रेड एक्सपेन्सेस भनेको व्यापारसँग सम्बन्धित खर्च त्यो चाहिँ हाम्रो जहिले पनि पिएल एकाउन्टमा हुन्छ है अनि क्यारिएज इन्वार्टको कुरा यहाँ भएको थियो अब क्यारिएज आउटवार्ट चाहिँ यहाँ हुन्छ भनेको बाहिरी यो भित्री ढुवानी हो भित्री ढुवानी भनेको हाम्रो ल्याउँदाखेरि लाग्ने ढुवानी खर्च हो अब बाहिरी ढुवानी भनेको चाहिँ हाम्रो बेच्दाखेरि लाग्ने खर्च हो त्यस कारणले बेच्दाखेरि लाग्ने खर्च चाहिँ पिएल एकाउन्टमा ल्याउँदाखेरि लाग्ने खर्च चाहिँ ट्रेडिङ एकाउन्टमा है अब त्यस्तै गरेर हेरौँ इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले कतैबाट ब्याङ्क लोनहरू लिएको छ अथवा ओभरड्राफ्टहरू सर्ट टर्म लोनहरू लिएको छ भने त्यसको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ सर्टेन पर्सेन्ट त्यो पनि हाम्रो एक्सपेन्सिस भएको कारणले यो पिएलको डेबिटमा आयो डिस्काउन्ट डिस्काउन्ट हामीले सेल्स गर्दाखेरि कुनै वस्तुमा हामीले डिस्काउन्ट दिन्छौँ भने त्यो हाम्रो डिस्काउन्ट एक्सपेन्सिस भयो यदि हामीले पर्चेस गर्दाखेरि कुनै डिस्काउन्ट पाउँछौँ भने चाहिँ त्यो चाहिँ हाम्रो इन्कम भएको कारणले गर्दाखेरि डिस्काउन्ट इन्कम चाहिँ यतापट्टि हुन्छ है रिसिप डिस्काउन्ट रिसिभ अथवा डिस्काउन्ट इन्कम चाहिँ यतापट्टि हुन्छ स्टेसनरी प्रिन्टिङ यो सबै हाम्रो अफिससँग रिलेटेड भएको कारणले गर्दाखेरि स्टेसनरी प्रिन्टिङ इन्सुरेन्सको कुरा आयो है ब्याड डेट यो भनेको हामीले बेच्दाखेरि कस कसैबाट पैसा उठ्दैन जस्तो लाग्छ भने त्यो ब्याड डेटको रूपमा भयो है प्रोभिजन फर ब्याड डेट अनि जेनरल एक्सपेन्सिस भयो रेन्ट भयो डिप्रिसिएसन भयो यो सबै हाम्रो डेबिट आइटममा आउँछ पिएल एकाउन्टको है यो पिएल एकाउन्टको डेबिटमा आए पनि ट्रेडिङ एकाउन्टको डेबिटमा आए पनि इन्कम स्टेटमेन्टको डेबिटमा आउने कुरा हो भनेर सम्झिँदा भइहाल्यो अब त्यस्तै गरेर हेरौँ क्रेडिट आइटम क्रेडिट आइटममा कमिसन रिसिभ ब्याड डेट रिकभर ब्याड डेट रिकभर क्रेडिट आइटममा क्रेडिट साइडमा दिएको छ अनि क्रेडिट मा लेखिन्छ अनि अल इन्कम आइटम्स भनेको जुन हाम्रो आम्दानीसँग सम्बन्धित चाहिँ सम्पूर्ण आइटमहरू केमा आउँछ त हाम्रो पिएलको क्रेडिटमा आउँछ है यो भनेको हाम्रो इन्कम स्टेटमेन्टको कुरा भयो इन्कम स्टेटमेन्टमा चाहिँ यदि ट्रेडिङ एकाउन्ट र डे पिएल एकाउन्टसँग सम्बन्धित डेबिट आइटम छ भने डेबिटमा राखिदिने इन्कम स्टेटमेन्टको र क्रेडिट आइटम छ ट्रेडिङ एकाउन्टको र पिएल एकाउन्टकोसँग सम्बन्धित भने चाहिँ हामीले जहिले पनि इन्कम स्टेटमेन्टको क्रेडिटमा राख्छौँ है त अब अन्तिममा हेरौँ रिटर्न अर्निङ रिटर्न अर्निङसँग सम्बन्धित कुरा दियो भने चाहिँ हामीले के गर्ने भन्ने कुरा हो रिटर्न अर्निङको कुरा गरेको छ भनेको जुन हाम्रो टुवेल्भ कोलम क्यास सरी टुवेल्भ कोलम वर्कसिट हो टुवेल्भ कलम वर्कसिटमा चाहिँ रिटर्न अर्निङ आउँछ मैले अगाडि पनि भनिसकेको थिएँ यदि क्वेसनमा प्रपोज डिभिडेन्ड नेट प्रफिट क्वेसन मतलब अनएडजस्टेड ट्रायल ब्यान्सले दिएको हुन्छ त्यसमा चाहिँ प्रपोज डिभिडेन्ड यो प्रपोज डिभिजेन्ड दियो दी भने चाहिँ हाम्रो केमा दिन्छ भने एडिसनल इन्फर्मेसन दिन्छ है एडिसनल इन्फर्मेसन पनि हेर्नुपर्छ हामीले टुवेल्भ कलममा गर्ने हो कि टेन कलममा गर्ने हो भन्ने कुरा छुट्याउनको लागि अनि नेट प्रफिट हाम्रो माथि नै दिएको हुनसक्छ रिटर्न अर्निङ त हामीले ब्यालेन्सिङ फिगरको रूपमा लास्टमा निकाल्ने हो र पिएल एकाउन्ट अथवा पिएल एप्रोपिएसन एकाउन्ट चाहिँ क्वेसनमा दिएको हुन्छ है माथिबाट माथिबाट भन्नुको मतलब जुन हाम्रो क्वेसनमा अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ त्यही अनएडजस्टेड ट्रायल ब्यालेन्समा नै हामीलाई प्रोभाइड गरे हुन्छ है अब लास्टको रह्यो हाम्रो ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटको आइटम पनि मैले यहाँनिर डिस्कस गर्नुपर्ने हुन्छ किनभने हामीले फाइनल एकाउन्ट सुरुमा पढेनौँ हामीले सुरुमा वर्कसिटबाट सुरु गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ब्यालेन्स सिटमा के के पर्छ भन्ने कुराहरू हामीले यहाँनिर जान्नै पर्ने हुन्छ किनभने वर्क भनेको ब्यालेन्स सिट लास्टमा जुन टुवेल्भको कोलम होस् या टेनको कोलम होस् वर्कसिटमा ब्यालेन्स सिटको आइटमहरू जान्नै पर्ने हुन्छ है यो जानेपछि हामीलाई पछि फेरि फाइनल एकाउन्ट गर्न पनि सजिलो हुन्छ धेरै कुराहरू यहाँनिर एक्सप्लेन भइसकेको हुन्छ त्यस कारणले यहाँनिर हेरौँ अब क्यापिटल एन्ड लाइब्रेटिज भनेको हाम्रो क्रेडिट साइड हो मैले अगाडि पनि भनिसकेको छु यहाँनिर पनि लेखिदिएको छ र एसेट साइड भनेको हाम्रो डेबिट साइड हो जुन वर्कसिट बनाउँदाखेरि है वर्कसिट अथवा वर्क बुक बनाउँदाखेरि अब हेरौँ क्रेडिट साइडमा के के आउँदो रहेछ भन्दाखेरि क्यापिटल क्यापिटल मात्रै पनि भन्छ कहिले काहीँ सेयर क्यापिटल धेरै जस्तो चाहिँ सेयर क्यापिटल भनेर आउँछ हाम्रो यो टुवेल्भमा त्यस पछाडि सन्डे क्रेडिटर यो क्रेडिटर मात्रै पनि भन्छ अथवा पे पेबल पनि भन्छ है अनि रिटर्न अर्निङ रिटर्न अर्निङको कुरा आयो मासतिर रिटर्न अर्निङ हामीले निक्लिएको हुन्छ त्यही रिटर्न अर्निङलाई हाल्ने हो रिटर्न अर्निङ यहाँनिर ब्यालेन्सिङ फिगरको रूपमा आएको हुन्छ नि जति त्यसैलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर हाल्छौँ है अब यदि नेट प्रफिट मात्रै निकाल्न सक्छौँ इन्कम स्टेटमेन्टबाट छ भने नेट प्रफिट पनि यहीँनिर आउँछ हाम्रो खासमा अगाडि पनि हामीले पढेको कुरा हो एघारमा हामीले क्यापिटलमा नेट इन्कम जोड्थ्यौँ नि हाम्रो त्यो क्यापिटल एन्ड रेभिन्यू एक्सपेन्डिचर समथिङ एउटा टपिक थियो एघारमा त्यसमा चाहिँ हामीले जुन क्यापिटलमा चाहिँ हामीले नेट प्रफिट जोडेर राख्थ्यौँ क्या लस थियो भने घटाउँथ्यौँ नेट प्रफिट छ भने जोड्थ्यौँ त्यो कुरालाई यहाँनिर हामीले छुट्याउने हो सेपरेट गरेको छौँ यहाँनिर चाहिँ रिटर्न अर्निङ अब रिटर्न अर्निङ यदि कोलम होइन भने चाहिँ हाम्रो कोलममा इन्कम स्टेटमेन्ट हुन्छ त्यस कारणले रिटर्न अर्निङको साटा के हुन्छ त नेट प्रोफिट आउँछ है त्यो सम्झिनु होला आउटस्ट्यान्डिङ एक्सपेन्स चाहिँ जुन तिर्न बाँकी खर्चहरू हुन्छन् नि ती पेबल हाम्रो दायित्व हो त्यो तिर्नै पर्छ त्यस यो पनि हाम्रो क्रेडिटमा आयो एडभान्स इन्कम सुरुमै हामीले पैसा चाहिँ लिएको छौँ काम गरिदिएको छैनौँ भने त्यो काम गरिदिनै पर्ने हुन्छ त्यो पनि हाम्रो दायित्व भएको कारणले गर्दाखेरि एडभान्स इन्कमलाई पनि हामीले लाइब्रेरी साइडमा राख्छौँ यानि कि क्रेडिट साइडमा वर्कसिटको र ब्याङ्क लोन ब्याङ्क लोन लोन लिएपछि यो कुरा त तपाईँहरूले बुझ्नुभएकै छ होला लोन लिएपछि लोन तिर्नै पर्छ अनि भारी ब्याङ्कबाट लिएको होस् अथवा आफ्नो साथीभाइ नातेदारबाट लिएको होस् त्यो लोन तिर्नै पर्ने हुन्छ है प्रपोज डिभिडेन्डको कुरा मैले अगाडि पनि भनिसकेँ प्रपोज डिभिडेन्ड भनेको चाहिँ प्रस्तावित लाभांश भन्छ प्रस्तावित लाभांश चाहिँ हाम्रो जहिले पनि क्रेडिट साइडमै हुन्छ है क्रेडिट साइडमा हुन्छ अब आ, आ, एसेट साइडतिर रह हेरौँ एसेटमा फर्निचर फर्निचर भइहाल्यो मेसिनरी यी जुन फिक्स एसेटसँग सम्बन्धित कुराहरू भनेर दिएको छ फिक्स एसेट चाहिँ मात्रै भनेर पनि दिन्छ कहिलेकाहीँ कहिलेकाहीँ फर्निचर मेसिनरी भन्छ अनि क्यास एन्ड ब्याङ्क ब्यालेन्स क्यास ब्यालेन्स मात्रै पनि भन्न सक्छ ब्याङ्क ब्यालेन्स मात्रै पनि भन्न सक्छ यो दुइटै आयो भने दुइटै लेखिदिने हो अनि क्लोजिङ स्टक क्लोजिङ स्टकलाई चाहिँ हाम्रो इन्भेन्ट्री पनि भन्छ है इन्डिङ इन्भेन्ट्री पनि भन्छ स्टकलाई चाहिँ इन्भेन्ट्री पनि भन्छ त्यो नझुक्किनु होला इन्भेन्टरी आयो भने पनि हामीले यहाँनिर एसेसमै लेख्ने हो है अनि प्रिपेड एक्सपेन्सिस जुन हामीले पहिल्यै तिरिसकेको छ भने त्यो हाम्रो सम्पत्ति हो क्या अर्कोचोटि फेरि तिर्नु पर्दैन अगाडि नै तिरिसकेको हुन्छ है त्यस कारणले प्रिपेड एक्सपेन्सिस हाम्रो सम्पत्ति हो यो प्रिपेयर एक्सपेन्सिस भइहाल्यो अनि फिक्स एसेट्सको कुरा फिक्स एसेट्स माथि यसरी यो फर्निचर मेसिनरी नभनिकनको अहिले काहीँ का फिक्स एसेट्स भनेको हुन्छ त्यस कारणले मैले यो टपिक लेखिदिएको अनि सन्डी डेप्टर भयो सन्डी डेप्टर भनेको अकाउन्ट रिसिभल पनि हो सन्डी डेप्टर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले क्रेडिट उधारोमा बेचेको जति मान्छेहरूलाई पैसा लिनु छ नि जोबाट त्यो चाहिँ हाम्रो डेप्टर हो क्या त्यस पछाडि लोन टु है लोनमा झुकिने कुरा यहाँनिर छ लोन टु यदि लोन टु श्याम भनेको छ भने स्यामलाई लोन दियो भने हाम्रो सम्पत्ति श्यामलाई दिएको हो क्या त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो एसेट्स हुन्छ यदि लोन फ्रम स्याम भनौँ भने चाहिँ स्यामको सम्पत्ति चाहिँ हामीले लिएको हो त्यस कारणले हामीले त्यो सम्पत्ति तिर्नुपर्ने हुन्छ है त्यस कारण त्यो चाहिँ के हुन्छ त फेरि लाइबलिटिजतिर हुन्छ है लोन टु भनौँ भने यो टु भनौँ भने चाहिँ हाम्रो एसेट्स हो फ्रम भनौँ भने चाहिँ के हो त हाम्रो लाइब्लिटिज हो यति जानेपछि हाम्रो वर्कसिट सकिन्छ वर्कसिटमा हामीले अरू यहाँभन्दा बाहेकको केही कुराहरू हेर्नु पर्दैन यदि तपाईँहरूले यो भिडियो क्लियरली हेर्नुभएको छ भने आधी घन्टाको भिडियो भयो त्यसको लागि चाहिँ सरी किनभने धेरै लामो कन्सेप्टहरू चाहिँ एकदम क्लियरले बुझाएको छ हामी यहाँनिर जुन वर्कसिट जुन हाम्रो यो ग्रेड वृद्धि परीक्षाको लागि हामीले फोकस गरेर बनाएको हौ त्यस कारणले हामी यहाँ धेरै भिडियो अपलोड गर्दैनौँ मेन कन्सेप्टको कुरा गर्छौँ र हामीले मोडल क्वेसन दुई हजार अठहत्तर सालमा सोधेको क्वेसन को सोल्युसन गर्छौँ र दुई हजार उनासी सालमा भनेको अस्ति भर्खरै दिएको इक्जामको सोल्युसन गर्छौँ यति नै गर्छौँ है हामी योभन्दा अगाडिको प्र्याक्टिस क्वेसनको लागि तपाईँहरूलाई आएन भने चाहिँ हामीलाई कमेन्ट गर्दाखेरि हामी कमेन्टको रिप्लाई गर्छौँ यानि कि कमेन्टसँग सम्बन्धित भएर भिडियो चाहिँ ल्याउँछौँ तर हामीले यहाँनिर सबै कुराहरू समेट्नुपर्ने हुन्छ पचास मार्क्स जतिको त तपाईँहरूलाई कम्तीमा पनि सिकाउनु पर्ने हुन्छ त्यस कारणले हामीले धेरै धेरै चाहिँ गर्न सक्दैनौँ है तपाईँहरूलाई चाहिँ एकदमै मजाले बुझ्ने गरी चाहिँ सबै कुराहरू चाहिँ हामीले यो हामी जति भिडियो बनाउँछौँ दुई तिनवटा भिडियो बनाउँछौँ एउटा टपिकसँग सम्बन्धित भएर त्यतिमै सबै कुराहरू चाहिँ बुझाएको हुन्छ त्यस कारणले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है र आजलाई यति नै गरौँ कस्तो लाग्यो यो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला ताकि तपाईँहरू जुन नन ग्रेडेड साथीहरू हुनुहुन्छ नन ग्रेडेड मात्रै नभएर जुन अब भर्खरै अब क्लास टुवेल्भमा स्टडी गर्ने साथीहरूको लागि पनि काम लाग्छ किनभने कुरा त एउटै नै हो है नन ग्रेडेड भए पनि भर्खरै पढ्दै गएको रेगुलर स्टुडेन्ट भए पनि सबैलाई इम्पोर्टेन्ट हुन्छ यो चाहिँ हाम्रो पछिसम्म हाम्रो फर्स्ट इयर सेकेन्ड इयरसम्म पनि हाम्रो अकाउन्टमा काम लागिराख्ने कुराहरू पनि हुन् त्यस सबैलाई सेयर गरिदिनु होला भन्दै आजको क्लास यति नै गर्छु धन्यवाद